हे गाइज मैले रिसेंटली एउटा स्टकमा स्विङ ट्रेडिङ गरेको थिए। मैले त्यो स्टक किने किने कति किने कसरी किने अनि प्रॉफिटहरु सबै कुरा आजको भिडियोमा शेयर गर्दै छु। तपाईले भिडियो हेरिसकेपछि एउटा स्ट्र्याटेजी पनि पाउनुहुन्छ। आउनु सुरु गरौँ। सो मैले ट्रेड लिएको यही ILI मा हो, IMI लाइफ इन्स्योरेन्स कम्पनीको स्टक। मैले अस्ति यतातिर यो स्टक बेच्दै रेसिस्टेन्समा किनेको थिए यतातिर। ओभरअल मैले ट्रेड गरेको भनेको यो स्विङमा। डिटेलमा म एक बाइ एक भन्छु है। सो यसको चार्ट यही भइहाल्यो, धेरै लामो हिस्ट्री छैन यसको, त्यही 6-7 महिना भयो होला आईपीओ बाट आको। अब डिटेलमा जानु पर्दाखेरि यो चाहिँ 1 महिना अगाडिको जस्तो कुरा हो। ILI कारोबार भएको थियो 469 मा, आईपीओ बाट 2 दिन बढ्यो, त्यसपछि रेगुलर रूपमा घटिरहेको थियो। अनि अब मैले के गेम प्लान बनाए भने यदि यसले चाहिँ यो नीलो लाइन 470 को लाइन यो माथि क्लोजिङ दिन्छ भने म किन्छु भनेर गेम प्लान बनाए। कारण के थियो त, यदि यो 470 माथि ब्रेकआउट दिन्छ भने यो दुईटा रिजन भ्यालिड हुन्थ्यो के, नो रेड क्यान्डल लाइक बिफोर ड्युरिङ पुल ब्याक। र तपाईले यहाँ हेर्न सक्नुहुन्छ ILI 2 दिन बढ्न पाएको छैन, यो रेड क्यान्डलहरु यसरी बनेर झर्ने गर्थ्यो के। यहाँ पनि 1-2 दिन बढ्यो रेड क्यान्डल बन्यो झर्यो, 1-2 दिन बढ्यो रेड क्यान्डल बन्यो झर्यो। तर अब यदि यो लाइन माथि क्लोजिङ दिन्छ भने चाहिँ रेड क्यान्डल पहिला जस्तो बन्दैन, ग्रीन क्यान्डल बन्छ, बायर्सहरु आको भनेर सिग्नल दिनेवाला छ। अनि अर्को चाहिँ ट्रेन्ड लाइन ब्रेक विथ बुलिश डाइभर्जेन्स पनि भ्यालिड हुन्छ। यहाँ नेर तपाईले देख्न सक्नुहुन्छ प्राइसले चाहिँ लोअर लो बनाएको छ, RSI ले हायर लो बनाएको छ। यो भनेको राम्रो बुलिश डाइभर्जेन्स हो र यो ट्रेन्ड लाइन ब्रेकआउट दिन्छ भने पक्कै पनि यो बुलिश डाइभर्जेन्स पनि भ्यालिड हुनेवाला थियो। सो यसरी चाहिँ मैले 470 माथि क्लोजिङ दिन्छ भने किन्छु भनेर सोचेको थिए र 1-2 दिनपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यसले 470 को राम्रो ब्रेकआउट दियो र मैले इन्ट्री गरे। 210 किता किने, 485 को हारेरमा किने होला। पहिलो टार्गेट मैले राखेको थिए यो माथिको लाइन 530 मा। न भन्दै यसले 2 दिनमै यो 530 को टार्गेट अचिभ गर्यो। तर किनभने नेप्से पोजिटिभ थियो स्टिल, त्यही भएर मैले यो फर्स्ट टार्गेटमा यो स्टक बेचिन। आई जस्ट वेटेड एन्ड सी। अनि स्टक केही समयपछि चाहिँ तपाईले देख्न सक्नुहुन्छ यसरी झर्यो र फेरि एउटा ग्रीन क्यान्डल बनायो के। हो यो लास्ट वाला ग्रीन क्यान्डल छ नि, यति बेला चाहिँ फेरि मैले 240 किता थप दिए। सो ओभरअल पहिलाको 210 किता प्लस अहिलेको 240 गरेर मसँग 450 किता भयो। सो ओभरअल मैले यतिमा चाहिँ 450 किता एकुमुलेट गरे। त्यसपछि हेरौं अब मेरो सेकेन्ड टार्गेट भनेको चाहिँ यो अहिले सम्म जुन हाईमा पुगेको थियो नि यो क्यान्डल हो, यतातिर थियो र फाइनल्ली स्टक बढ्यो नै। एन्ड देन इट रिच्ड 614 620, मैले यता 609 तिर यसलाई सबै बेच दे। सो ओभरअल मा यो ट्रेड यही नै थियो, यतातिर एकुमुलेट गरेर मैले यतातिर बेच दे। द स्ट्र्याटेजी वाज ट्रेन्ड लाइन ब्रेक विथ RSI मा डाइभर्जेन्स। साथसाथै मसँग प्राइस एक्सन को पनि सपोर्ट थियो। यदि ब्रोकरकै वेबसाइटमा हामीले हेर्ने हो भने मेरो यो हिस्ट्री यस्तो छ। मैले 450 किता ट्रेड गरेको थिए। मेरो टोटल गेन भनेको 17.51% भयो। एक महिनामा मैले टोटल 40,019 रुपीस कमाए। सो इट वाज अ गुड ट्रेड। 2023 ले राम्रै बिदाई गरियो। अब 2024 मा पनि अझै खतरा खतरा ट्रेडहरु लिएर म यहाँहरुलाई शेयर पनि गर्छु, सिकाउँछु पनि। फलो गर्दै गर्नु होला। आजको लागि चाहिँ यति नै थियो। 2024 को हार्दिक शुभकामना। लास्ट इयर 2024 को जनवरीमा राम्रो मुभ आथ्यो मार्केटमा, यो पाली पनि आउला कि। सो या, I'll see you in the next video. Till then, bye bye.